हेलो एभ्रिवान, वेलकम ब्याक। अनि आजको भिडियोमा चाहिँ हामी केमिस्ट्रीको सेकेन्ड च्याप्टरको बारेमा डिस्कस गर्नेछौँ, जुन चाहिँको नाम हो केमिकल बन्ड, हैन। जुन चाहिँको नाम के हो, केमिकल बन्ड हो। यो केमिकल बन्ड च्याप्टरमा चाहिँ हामी के को बारेमा पढ्नेछौँ, वी विल बी लर्निङ अबाउट डिफ्रेन्ट टाइप्स अफ बन्ड। बन्ड भन्नुको मतलब के हो, एउटा सम्बन्ध हो, हैन। दुईटा एटम कसरी एक दुसरासँग मिलेर बसेको हुँदो रहेछ, त्यसको बारेमा हामी यो च्याप्टरमा डिटेल्समा पढ्नेछौँ। अनि त्यो पढ्नुभन्दा अगाडि चाहिँ हामीलाई यो जान्नु जरुरी छ कि मोस्ट अफ द एटम्स दे आर अनस्टेबल, हैन। अनस्टेबल भनेको जस्तो कि सेटल्ड नभएको जस्तो, हैन, यताउति यताउति भइरहेको, छुलछुल छुलछुल भइरहेको। अनि स्टेबल भनेको चाहिँ कुन चाहिँ हो, जस्तो अलरेडी स्टेबल, हैन, अलरेडी सेटल्ड भएकोलाई चाहिँ भन्छ स्टेबल। अनि एटम्सहरू स्टेबल कतिखेर हुन्छ भने एटमहरू स्टेबल त्यतिखेर हुन्छ जब उनीहरूको लास्टको सेलमा 8वटा इलेक्ट्रोन हुन्छ, हैन। अनि सम केसेसमा दुईटा हुँदाखेरि पनि स्टेबल हुन्छ, जस्तो हाइड्रोजन, हिलियम, लिथियमहरू चाहिँ दुईटा छ भने पनि स्टेबल हुन्छ। त्यो दुईटा हुनुलाई चाहिँ के भन्छ, ड्युप्लेट स्टेट भन्छ, या त ड्युप्लेट कन्फिगरेसन। अनि 8वटा हुनुलाई भन्छ अक्टेट कन्फिगरेसन। सो द एटम्स कतिखेर स्टेबल हुन्छ, एटमहरू त्यतिखेर स्टेबल हुन्छ जतिखेर उनीहरूको लास्ट सेलमा चाहिँ 8वटा इलेक्ट्रोन हुन्छ। र हामीले पिरियोडिक टेबलमा अलरेडी देख्यौँ कि देयर आर भेरी फ्यु एलिमेन्ट, इनर्ट ग्यासेस, जसको चाहिँ स्टेबल स्टेट कन्फिगरेसन हुन्छ। सो त्यही भएर बाँकी सबै एलिमेन्टहरू चाहिँ के गर्न खोज्छ, उनीहरूले यसरी आफ्नो लास्ट सेलमा 8वटा इलेक्ट्रोन बनाउन खोज्छ। त्यही भएर तिनीहरू एक दुसरासँग कम्बाइन हुन्छ। जस्तै कि फर इक्जाम्पल कसैको बाहिर 7वटा मात्रै छ अरे, 1 2 3 4 5 6 7, यो त अनस्टेबल भयो, किनभने स्टेबल हुनको लागि 8वटा हुनु जरुरी छ। सो यसले के गर्छ, यसले कसैकोबाट अझै एउटा इलेक्ट्रोन लिन्छ, हैन र। सो यसरी चाहिँ के हुन्छ, दुईटा एटम जस्तो यसलाई एउटा इलेक्ट्रोन अरू कसैले दियो, यो त्योसँग मिलेर बस्छ, हैन। त्यसो गर्नाले चाहिँ दुईटा एटम के हुन्छ, दुईजनै एटमको चाहिँ स्टेबल स्टेट कन्फिगरेसन मिल्छ त्यसरी, हैन। अब यो मिल्ने तरिका पनि विभिन्न प्रकारको छ, हैन। त्यही चाहिँ हामी यो च्याप्टरमा डिटेल्समा पढ्नेछौँ। र अब यो केमिकल बन्ड भनेको चाहिँ के हो भने, जब पनि दुईटा एटम्स तिनीहरू सँगै बस्छ, देयर इज सम काइन्ड अफ फोर्स, हैन। जस्तो A + B मिलेर AB बनिँदैछ अरे। अब यो एबीलाई सँगै राख्नुको लागि पनि यो दुईजनाको बिचमा कुनै काइन्ड अफ फोर्स हुन्छ, हैन। सो त्यो फोर्सलाई नै भन्छ केमिकल बन्ड। सो केमिकल बन्डले चाहिँ के गर्छ, केमिकल बन्डले दुईटा एटमलाई सँगै राख्छ, हैन। सो इन इङ्ग्लिस वी मे डिफाइन द केमिकल बन्ड एज अ फोर्स द्याट किप्स द टु एटम्स टुगेदर इन अ मोलिक्युल, या त कम्पाउन्ड पनि भन्न सक्छौँ, हैन। जस्तो कि अब यो फोर्स या त केमिकल बन्ड विभिन्न प्रकारको हुन्छ, हैन र। जसरी म्यारेज हुन्छ नि, बिहा भन्ने पनि डिफ्रेन्ट टाइपले हुनसक्छ, लभ म्यारेज हुनसक्छ, अरेन्ज म्यारेज हुनसक्छ, या त लभ कम अरेन्ज दुईटै पनि त हुनसक्छ। त्यसरी नै केमिकल बन्ड ब्रडली 3टा टाइपको क्याटेगोरिजमा आउँछ। सो फर्स्टकोलाई भन्छ इलेक्ट्रोभ्यालेन्ट बन्ड, हैन, ELECTROVALENT, इलेक्ट्रोभ्यालेन्ट बन्ड, हैन। यो इलेक्ट्रोभ्यालेन्ट बन्डलाई आयोनिक बन्ड पनि भन्छ, हैन। हामी डिटेलमा पढ्छौँ किन यसले आयोनिक बन्ड पनि भन्दो रहेछ। अनि सेकेन्ड टाइप अफ बन्ड हुन्छ कोभ्यालेन्ट बन्ड, हैन, कोभ्यालेन्ट बन्ड। अनि यो कोभ्यालेन्ट बन्डलाई के पनि भन्छ, कोभ्यालेन्ट बन्डलाई मोलिकुलर बन्ड पनि भन्छ। अनि थर्ड टाइपको बन्ड हुन्छ डेटिभ बन्ड, अनि यो डेटिभ बन्डलाई कोअर्डिनेट बन्ड पनि भनिन्छ। र यसलाई कोही कोही बेला कोआयोनिक बन्ड पनि भन्न सक्छ, हैन। सो देयर आर 3 डिफ्रेन्ट काइन्ड्स अफ केमिकल बन्ड, नेमली द इलेक्ट्रोभ्यालेन्ट बन्ड, द कोभ्यालेन्ट बन्ड एन्ड द डेटिभ बन्ड। सो अब यो इलेक्ट्रोभ्यालेन्ट बन्डमा चाहिँ कसरी दुईटा एटम स्टेबल हुँदो रहेछ, कोभ्यालेन्टमा कसरी, डेटिभमा कसरी, हामी त्यो डिटेल्समा पढ्नेछौँ, ल। सो इलेक्ट्रोभ्यालेन्ट बन्डलाई हामीले बिगिन गर्नुपर्दा इलेक्ट्रोभ्यालेन्ट बन्ड चाहिँ कस्तो टाइपको बन्ड हो भने, दे आर द बन्ड विच आर फर्मड बाई अ कम्प्लिट ट्रान्सफर अफ एन इलेक्ट्रोन। कम्प्लिट ट्रान्सफर भनेको एउटाले अर्कोलाई पुरै तरिकाले इलेक्ट्रोन दिन्छ, हैन। जस्तो कि एले के गर्छ, यहाँनिर बी भयो, हैन। सपोज एले के गर्छ, ए को इलेक्ट्रोन छ अरे, यहाँ थुप्रै अरू पनि छ अरे, फर इक्जाम्पल, हैन, यस्तो छ अरे। अनि यसले के गर्छ, एले इलेक्ट्रोन यसलाई दिन्छ, हैन। भनेपछि यो इलेक्ट्रोन कहाँ आउँछ, बीमा आउँछ, हैन। सो यो इलेक्ट्रोन यहाँ जग्गा खाली भयो, हैन। सो के गर्यो, एले डोनेट गर्यो, बीले एक्सेप्ट गर्यो। सो त्यस्तो टाइपको बन्डलाई भन्छ
electrovalent bond. So electrovalent bond is formed by the complete transfer of an electron. अब कम्प्लिट ट्रान्सफर हुँदाखेरि हामीले यहाँ के देख्यो, हामीले देख्यो कि एउटाले दिँदैछ अनि अर्कोले लिँदैछ. सो युजुअली इलेक्ट्रोन्सहरू कसले दिन्छ, द इलेक्ट्रोन्सहरू मेटलले दिन्छ हैन र. सो युजुअली द इलेक्ट्रोन्स दे आर द वान हु क्यान डोनेट एन इलेक्ट्रोन हैन. अनि त्यसरी नै कसले लिन्छ, द नन मेटल्स हैन. नन मेटल्स आर द वान विच क्यान इजिली एक्सेप्ट एन इलेक्ट्रोन. सो यहाँबाट हामीले के भन्न सक्छौँ, इलेक्ट्रोभ्यालेन्ट बन्ड युजुअली कसको बिचमा फर्म हुन्छ, मेटल र नन मेटलको बिचमा. बुझ्यो होइन त, किनभने मेटल दे क्यान डोनेट एन्ड नन मेटल दे क्यान एक्सेप्ट एन इलेक्ट्रोन. सो त्यही कारणले condition necessary to form a electrovalent bond is one of the combining atom should be a metal and the other should be a non-metal. यसलाई अझै राम्रो तरिकाले in the language of chemistry भन्नु हो भने मेटलहरूको के हुन्छ, मेटलहरूको लो आयनाइजेसन पोटेन्शियल हुन्छ हैन र. अब आयनाइजेसन पोटेन्शियल भनेको के हो, हामीले पिरियोडिक टेबलमा अलरेडी पढेको छौँ. आयनाइजेसन भनेको इट इज द अमाउन्ट अफ एनर्जी रिक्वायर्ड टु रिमुभ एन इलेक्ट्रोन फ्रम अ एटम. भन्नुको मतलब आयनाइजेसन पोटेन्शियल कम्ती छ भने के हुन्छ, हामीले इलेक्ट्रोन सजिलै निकाल्न सक्छ या त एटमले इलेक्ट्रोन सजिलै दिन सक्छ हैन. अब आयनाइजेसन पोटेन्शियल भेरी हाई छ अरे हैन, त्यस्तो भयो भने के हुन्छ, एले दिनै खोज्दैन हैन. तर यहाँनिर त के हुनुपर्छ, इलेक्ट्रोभ्यालेन्ट बन्ड फर्म हुनुको लागि एउटाले दिनुपर्छ. सो देयरफोर वान अफ द कम्बाइनिङ एटम इट सुड ह्याभ लो आयनाइजेसन पोटेन्शियल. If it has a low ionization potential, then it can easily lose an electron. अनि अर्को चाहिँ कस्तो हुनु पर्यो, जस्तो यसले त दियो अरे तर अर्कोले लिनै मानेन भने फेरि भनिएन. सो त्यही भएर यसले चाहिँ के हुनु पर्यो, यो एकदम इलेक्ट्रोन लभर हुनु पर्यो हैन. इलेक्ट्रोन लभरलाई के भन्छ, हाई इलेक्ट्रोन एफिनिटी हैन. इलेक्ट्रोन एफिनिटी, हाई इलेक्ट्रोन एफिनिटी भनेको चाहिँ इट इज द इज हैन विथ विच द एटम एक्सेप्ट्स एन इलेक्ट्रोन. भन्नुको अर्थ हाई इलेक्ट्रोन एफिनिटी भनेको चाहिँ यसले इलेक्ट्रोन साह्रै मन पराउँछ अनि यसलाई इलेक्ट्रोन सजिलै दिन सकिन्छ. अनि यो दुईटाको बिचमा इलेक्ट्रोनेगेटिभिटी पनि डिफ्रेन्स पनि एकदम हाई हुनु पर्यो. यसको भन्नुको मतलब चाहिँ के हो भने एउटाले सजिलै दिँदैछ भने अर्कोले सजिलै लिन पनि सक्नु पर्यो. So these are the three necessary conditions for the formation of a electrovalent bond. So what are they? Low ionization potential, which helps one of the atom to lose an electron. High electron affinity, which helps the other electron to accept an electron. And electronegativity difference, what does it do? It helps them in the transfer of an electron. One can give so that the other can accept. And so अब के गरौँ, let us take some of the examples. Okay, so let us see some of the examples of the electrovalent bond. हैन. अनि यस यसलाई आयनिक बन्ड पनि किन भनेको भन्दाखेरि एउटाले इफ अ एटम लुजेस एन इलेक्ट्रोन देन इट बिकम्स पोजिटिभली चार्ज. जस्तो यसमा के भयो, एले लुज गर्यो भनेपछि ए प्लस भयो, बीले गेन गरेपछि यो बी माइनस भयो हैन. यो दुईटा के भयो, आयन्स. नाउ द इलेक्ट्रोभ्यालेन्ट बन्ड दे आर फर्मड बाई द कम्बिनेसन अफ आयन्स. सो द्याट्स वाइ इट इज अल्सो नोन एज अ आयनिक बन्ड. So let us see how a sodium chloride is formed, NaCl. हैन. यो गर्नुको लागि के थाहा हुनु पर्यो, Na को र क्लोरिनको एटमिक नम्बर थाहा हुनु पर्यो. सोडियमको कति हो, 11 हो, क्लोरिनको कति हो, 17 हो. सो इलेक्ट्रोनिक कन्फिगरेसन कस्तो हुन्छ यसको, 2 8 and 1. क्लोरिनको कति हुन्छ, 2 8 and 7 हैन. अब इक्जाममा स्ट्रक्चर ड्र गर्न पनि आउँछ ल. सो त्यहाँ हुन्छ दुईटा टाइपको हुन्छ, एउटा हुन्छ अर्बिटल स्ट्रक्चर, अर्को हुन्छ त्यो मैले बनाउँछु इलेक्ट्रोन डट डायग्राम. अर्बिटल स्ट्रक्चर मिन्स वी कम्प्लिटली सो द स्ट्रक्चर अफ एन एटम. जस्तो सोडियमको मैले बनाएर सोडियम हैन, एनएलएको बिचमा यसको कतिवटा सेल, 3टा सेल हैन. बी फर्स्ट सेलमा 2टा, सेकेन्डमा 8वटा, 1 2 3 4 5 6 7 and 8 अनि लास्टमा एउटा. अब सोडियम ब्यालेन्स छ त छैन, किनभने यसको लास्टमा 8वटा इलेक्ट्रोन छैन नि हैन र. सो यसले के हुन्छ, बाई चान्स अब यो एउटा इलेक्ट्रोन गायब भयो अरे हैन, यसले कसैलाई दियो अरे भनेपछि यसको आउटर मोस्ट सेल सेकेन्ड सेल भनिन्छ अनि त्यसमा 8वटा छ हैन. सो क्लोरिन पनि बनाऊ त्यसरी नै. क्लोरिनको पनि 3टा सेल, 3टामा भित्र 2टा, सेकेन्डमा 1 2 3 4 5 6 7 and 8 and लास्टमा 1 2 3 4 5 6 7. अब यो पनि ब्यालेन्स छैन.
अब के गर्न सक्छ सोडियमले क्लोरिनलाई 1 दिन सक्छ एउटा इलेक्ट्रोन त्यसो भए के हुन्छ सोडियम पनि 2 र 8 बनिन्छ अनि क्लोरिन 2 8 8 बनिन्छ हैन र सो यस्तो गरेर यहाँनिर यहाँ आएको देखाइदिनु हैन त्यसको बाद के बनिन्छ भने त्यसको बाद सोडियमको हुन्छ दुईटा मात्रै हैन 1 2 अनि 1 2 3 4 5 6 7 8 नाउ सिन्स सोडियम हैव लॉस्ट 1 इलेक्ट्रोन हैन इलेक्ट्रोन दियो भने त के हुन्छ इट बिकम्स पोजिटिभली चार्ज अनि यो प्लस चाहिँ दुईटा मिक्स भएको भनेर देखाएको ल सो क्लोरिनको कस्तो हुन्छ अब 1 2 3 भित्र दुईटा सेकेन्डमा 8 वटा हैन अनि लास्टमा पनि 1 2 3 4 5 6 7 8 8 वटा कसरी भयो किनभने सोडियम डोनेटेड 1 इलेक्ट्रोन टु क्लोरिन सो आफ्टर गेनिङ एन इलेक्ट्रोन इट बिकम्स negatively charged and we know that the positive and the negative charges they attract one another so as a result यो के भनिन्छ सोडियम क्लोराइड दुई जना इलेक्ट्रोस्टैटिक फोर्सले पुल गरेर यो NaCl बनिन्छ हैन सो यो चाहिँ भन्छ यस्तोलाई यस्तो बनाएको चाहिँ के हो दिस इज अ ऑर्बिटल स्ट्रक्चर ओके एन्ड इफ यू आर आस्क्ड टु ड्रा द इलेक्ट्रोन डट डायग्राम हैन इलेक्ट्रोन डट डायग्राम electron dot diagram ma chai ke banaunu parcha we don't have to show the complete structure we just need to draw the electrons of the outermost shell jasto ki यसलाई नै मैले बनाउनु पर्यो हेरे electron dot ma so के गर्छु म सोडियम को लास्ट मा कति वटा छ 1 I will just draw 1 हैन अनि क्लोरिन को कति वटा छ 7 1 2 3 4 5 6 and 7 so यस्तो गरेर एरो देखाइदिए यहाँनिर सोडियम will give 1 electron to the chlorine so as a result यो के हुन्छ Na will become plus and then chlorine after gaining यसको कति वटा हुन्छ अब 1 2 3 4 5 6 7 and यो यहाँ आएर यो पनि 8 हैन after gaining this becomes negatively charged हैन and as a result we get NaCl so in exam you may be asked to write any kind of diagram okay like if orbital structure भने यस्तो बनाउनु पर्यो if electron dot diagram भने यस्तो बनाउनु पर्यो so let us see one more example of the formation of electrovalent compounds and electrovalent compound भने चाहिँ के हो भने electrovalent bond भएर भएको compoundलाई चाहिँ भन्छ electrovalent compound जस्तै कि अब फेरि भने अरे magnesium chloride हैन magnesium chloride को structure बनाउनु या त how is the electrovalent bond formed in a magnesium chloride MgCl2 हैन सो के गर्नु पर्यो फेरि magnesium लेख्यो यता लेख्यो chlorine magnesium को एटमिक नंबर कति हो 12 क्लोरिन को कति हो 17 सो यसको इलेक्ट्रोनिक कन्फिगरेसन 2 8 10 अनि फेरि 2 यसमा कति 2 8 र 7 फेरि अब यसको अर्बिटल स्ट्रक्चर बनाउनु पर्यो रे कसरी बनाउने फेरि त्यसरी नै बनाउनु 1 2 अनि 3 हैन यो के को यो magnesium को यहाँ बीच फर्स्टमा 2 देन 1 2 3 4 5 6 7 and 8 1 2 हैन अब यसमा के भयो यसमा दुईटा एक्स्ट्रा छ हैन त्यसरी नै मैले क्लोरिन बनाएर 1 2 3 1 2 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 हैन अब यसलाई स्टेबल हुनको लागि एउटा चाहियो सो दिस विल गिभ 1 इलेक्ट्रोन हियर तर यसले एउटा दियो भने पनि यसको लास्टमा त कति वटा थियो दुईटा थियो हैन सो दुईटामा यसले एउटा दियो तर अझै ब्यालेन्स भयो यो भएन नि अब यसको 2 8 and 1 भयो फेरि ब्यालेन्स भएन अब यसले त्यसलाई दुईटा त दिनै सक्दैन किनभने दुईटा दिने 2 8 8 1 हुन्छ फेरि सो के गर्छ अर्को क्लोरिन एटम आउँछ यहाँनिर Cl हैन 1 2 3 1 2 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 अनि 7 सो यो चाहिँ यसले यहाँनिर दिन्छ हैन भनेपछि यो क्लोरिन पनि ब्यालेन्स भयो मिन्स स्टेबल भयो त्यो क्लोरिन पनि स्टेबल भयो अनि म्याग्नेसियम पनि स्टेबल भयो किन यसले दुईटा दियो भनेपछि अब यो 2 र 8 बन्यो अर्को भने 2 8 अनि 7 तलको पनि भने 2 8 नट 7 सरी 8 अनि 8 सो इन दिस वे अब म्याग्नेसियम के भन्यो म्याग्नेसियमको दुईटा मात्रै सेल रह्यो किनभने लास्टको सेलमा दुईटा भएको त गइहाल्यो त्यो 1 2 3 4 5 6 8 हैन सो म्याग्नेसियम आफ्टर लुजिङ 2 इलेक्ट्रोन मैले यहाँ एउटा मात्रै प्लस लेख्यो सोडियमको किन बिकज इट लस्ट 1 इलेक्ट्रोन तर यो केसमा म्याग्नेसियमले दुईटा इलेक्ट्रोन दियो सो इट बिकम्स +2 या त 2 प्लस अनि क्लोरिन दुईटा छ हैन म सँगै यसरी लेखिदिन्छु ल दुईटा क्लोरिनको 1 2 3 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 अनि 2 क्लोरिन हैन सो each of the chlorine
एउटा क्लोरिनले एउटा इलेक्ट्रोन ल्यायो, सो त्यही भएर यसको चार्ज हुन्छ माइनस हैन। सो अगेन दिस इज पोजिटिभ एन्ड द्याट वान इज नेगेटिभ। सो दुईजनाले एक दुसरालाई ताना हुन्छ हैन, यो पनि दे अट्र्याक्ट इच अदर, दिस एन्ड दिस अट्र्याक्ट इच अदर। सो एज अ रिजल्ट वी गेट MgCl2। ओके, यो MgCl2 भनेको चाहिँ एउटा म्याग्नेसियम एटमसँग दुईटा क्लोरिन एटम अट्याच हुन सक्दो रहेछ हैन। सो इन दिस वे यु मे ट्राई सम मोर अफ देम लाइक अ क्याल्सियम अक्साइड CaO हैन। सो अरू थुप्रै इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड्सको अर्बिटल स्ट्रक्चर र इलेक्ट्रोन डट डायग्राम बुक्समा छ होला, त्यसलाई तिमीहरूले जरुर प्र्याक्टिस गर्नु हैन, इक्जाममा कुनै पनि एउटा आउन सक्छ। सो नाउ मुभिङ अन टु द सेकेन्ड बन्ड विच इज अ कोभ्यालेन्ट बन्ड। कोभ्यालेन्ट COVALENT कोभ्यालेन्ट BOND बन्ड। सो कोभ्यालेन्ट बन्ड। अब कोभ्यालेन्ट बन्ड भनेको चाहिँ के हो भने द कोभ्यालेन्ट बन्डमा चाहिँ दुईटै एटम कन्जुस भन्नको मतलबले दिनु चाहिँ नखोज्ने तर अरूको लिनु खोज्ने हैन। सो के हुन्छ त्यसमा दुईजनाले दिँदैन, सो केमा हुन्छ त्यसमा म्युचुअल अन्डरस्ट्यान्डिङ हैन, मेरो तँ पनि ले हैन, तेरो म पनि लिन्छु भन्नुको मतलब अन्डरस्ट्यान्डिङ। जस्तो कि तँलाई चाहियो भने म दिन्छु तँलाई हैन, तर मलाई चाहियो भने तैँले पनि मलाई दिनुपर्छ हैन। सो त्यो चाहिँ हो म्युचुअल अन्डरस्ट्यान्डिङ हैन, त्यसलाई भन्छ सेयरिङ। सो द कोभ्यालेन्ट बन्ड इज फर्मड बाई द सेयरिङ अफ एन एटम हैन। सेयरिङ कस्तो भन्दाखेरि जस्तो कि मैले लिएर एउटा क्लोरिन छ अरे यहाँनिर हैन, क्लोरिनको इलेक्ट्रोन डट डायग्राम बनाएँ त ल मैले, 7वटा इलेक्ट्रोन 1 2 3 4 5 6 एन्ड 7। अब अर्को पनि क्लोरिन आयो 1 2 3 4 5 6 7। अब के भयो, दुईटाकै 7 छ लास्टमा। सो बोथ अफ देम दे निड वान मोर इलेक्ट्रोन। सपोज यसलाई यो दियो अरे हैन, सो के भयो, यो त झन् 6 भयो, त्यो 8 भयो। सो यस्तो हुनै सक्दैन, कहाँ मान्छ हैन, आफ्नो नोक्सान गरेर अरूको फाइदा त कसैले पनि गर्न चाहँदैन। सो त्यही भएर के हुन्छ भने यस्तो हुँदैन यो हैन। सो के गर्छ, दे विल सेयर दिस वान हैन। सो यसले गर्दाखेरि 1 2 3 4 5 6 7 8, यसले गिन्दाखेरि 1 2 3 4 5 6 7 8। सो दे सेयर one इलेक्ट्रोन इच, आई मिन वान पेयर। सो यस्तोलाई चाहिँ भन्छ सेयरिङ कोभ्यालेन्ट बन्ड। अनि यो टाइपले फर्म भएको कम्पाउन्डलाई चाहिँ भन्छ कोभ्यालेन्ट कम्पाउन्ड्स। सो कोभ्यालेन्ट कम्पाउन्डमा के हुँदैछ, यसले पनि दिनु खोजेको छैन, त्यसले पनि दिनु खोजेको छैन हैन। भनेपछि के हाई छ, दुईजनाकै आयोनाइजेसन पोटेन्सियल हाई छ हैन। सो आयोनाइजेसन पोटेन्सियल भनेको फेरि भन्छु एकखेप, इट इज द अमाउन्ट अफ एनर्जी रिक्वायर्ड टु रिमुभ एन इलेक्ट्रोन फ्रम अ एटम। भनेपछि एटमबाट इलेक्ट्रोन निकाल्नु ताकतलाई चाहिँ भन्छ के भन्छ, आयोनाइजेसन पोटेन्सियल। सो बेसी छ भने पुरा साह्रो पर्छ निकाल्नु, भनेपछि यो दुइटैलाई साह्रो पर्छ निकाल्नु हैन, तिनीहरूले दुइटैले दिनु खोज्दैन। सो त्यही भएर यिनीहरूले के गर्छ, म्युचुअल अन्डरस्ट्यान्डिङमा सेयरिङ गर्छ। सो द कोभ्यालेन्ट बन्ड इज द वान विच इज फर्म बाई द सेयरिङ अफ एन इलेक्ट्रोन्स। सो आयोनाइजेसन पोटेन्सियल कसको हाई हुन्छ, नन मेटलको। सो नन मेटल। So usually the covalent bond is formed between the two non-metals. Non-metal दुईजनाले दिनु खोज्दैन हैन, तर दुईजनाले लिनु चाहिँ खोज्ने। सो त्यही भएर के हुन्छ, they will share a pair of electron or sometime more also. So depending upon अब कतिवटा इलेक्ट्रोन सेयर भयो त हैन, the covalent bond can be categorized as 3 types of bond: single covalent bond, double covalent bond and a triple covalent bond. Now let us see the formation of a single, double and triple covalent bond, okay, with the example of each of them. Single covalent को example जस्तो हाइड्रोजन हैन, हाइड्रोजनको एटमिक नम्बर 1 हो। सो इट जस्ट हैज 1 इलेक्ट्रोन। सो अनदर हाइड्रोजन अल्सो कम्स अप, यसको पनि कति हो, 1। नाउ हाइड्रोजन कतिखेर स्टेबल हुन्छ, ड्युप्लेट कन्फिगरेसनमा, मिन्स इफ इट हैज 2 इलेक्ट्रोन इन द आउटरमोस्ट ऑर्बिट इट बिकम्स स्टेबल। सो अब यसलाई दियो भने दुईटा त हुन्छ, तर यो के हुन्छ, यो खाली हुन्छ। यसलाई दियो भने यो खाली हुन्छ, यो त्यस्तो त हुनै सक्दैन। सो वाट डु, दे सेयर अ पेयर अफ इलेक्ट्रोन हैन। यस्तो मैले यसलाई बनाउनु परेन, अब यस्तो बनाइदिउँ, दुईटै बिचमा आएर बस्यो हैन, यो हाइड्रोजन यो पनि हाइड्रोजन, यो हाइड्रोजनको पनि भयो, त्यो हाइड्रोजनको पनि भयो हैन, दुईटै के गरे, दे सेयर्ड अ 1 पेयर अफ इलेक्ट्रोन। सो यस्तोलाई के भन्छ, सिंगल कोभ्यालेन्ट बन्ड। अनि बनाउँदाखेरि हामीले H यसरी लेख्छ। नाउ कमिङ टु द सेकेन्ड वान, लाइक फर इक्जाम्पल अक्सिजन लियो अरे हामीले, अक्सिजनको एटमिक नम्बर कति हो, अक्सिजनको एटमिक नम्बर हो 8। सो लास्टमा कतिवटा हुन्छ, यो अक्सिजनको लास्टमा 1, अक्सिजनको 2 र 6 हुन्छ हैन र इलेक्ट्रोनिक कन्फिगरेसन।
So each of them they are short of 2 electrons. So यसको कतिवटा छ 1 2 3 4 5 6 मैले क्रस जस्ट अलिक मजाको लागि बनाएको ल यसमा गोलो गर्दा पनि हुन्छ सो अर्को पनि आयो 1 2 3 4 5 6 each of them they have 6 electron in the valence shell यसलाई पनि दुईटा चाहियो यसलाई पनि दुईटा चाहियो सो के गर्छ they will share 2 pairs of electron हैन अब यसले गर्दाखेरि यो यस्तो भयो हैन यो मेरो पनि हुन्छ त्यसले पनि के गर्छ यो पनि मेरो पनि हो भने हैन सो अब गर्दाखेरि चाहिँ 1 2 3 4 5 6 7 8 यसको गर्दाखेरि 1 2 3 4 5 6 7 8 हैन सो दे आर शेयरिङ दिस 2 pairs देख्दै छ त हैन सो वी राइट O डबल बन्ड O अनि यो पनि लेख्दाखेरि H2 नै लेख्छ यो पनि लेख्दाखेरि O2 नै लेख्छ दे आर डायएटोमिक बट देयर इज अ डिफरेन्स यु सी इन हाइड्रोजन देयर इज अ सिंगल कोभ्यालेन्ट बन्ड इन अक्सिजन देयर इज अ डबल कोभ्यालेन्ट बन्ड अब ट्रिपल कोभ्यालेन्ट बन्ड भन्दाखेरि अब हामी आउँ नाइट्रोजनको तर्फ ल नाइट्रोजनको एटोमिक नम्बर कति हो 7 7 हो भने 2 र 3 4 5 6 7 लास्टमा कतिवटा छ 5 अब यसलाई 8 हुनु कतिवटा चाहियो 3टा चाहियो हैन सो नाइट्रोजन यस्तो हुन्छ नाइट्रोजन 1 2 3 4 5 अर्को नाइट्रोजन 1 2 3 4 5 सो के गर्छ दे विल शेयर 3 पेयर्स अफ इलेक्ट्रोन हैन यसरी नाइट्रोजनको अब यसको भन्दाखेरि 1 2 3 4 5 6 7 8 यसको गिन्दाखेरि 1 2 3 4 5 6 7 8 सो यहाँको देख्दै छैन 3टा पेयर 1 पेयर 2 पेयर 3 पेयर सो नाइट्रोजन हो N ट्रिपल बन्ड N अनि लेख्दा चाहिँ N2 नै लेख्छ यसलाई पनि हैन सो देयर इज अ डिफरेन्स हैन बीच भित्र गएर हेर्यो भने चाहिँ तिनीहरूको मोलिक्युलको फर्मेसनमा डिफरेन्स छ हाइड्रोजनमा 1 पेयर शेयर भएको अक्सिजनमा 2 पेयर अनि नाइट्रोजनमा 3 पेयर बट अल अफ देम दे आर diatomic so in this way we can draw the structure for the different types of covalent bonds so let us take example for a methane हैन सो मिथेन भनेको CH4 सो के गर्नु पर्यो कार्बन र हाइड्रोजन मिक्स भएको यसमा सो कार्बनको एटोमिक नम्बर कति हो 6 यसको इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ 2 र 4 हाइड्रोजनको त 1 नै हो सो कार्बनको बनाए म इलेक्ट्रोन डट डायग्राम बनाउँछु ल कार्बनको चारटा 1 2 3 4 हाइड्रोजनको एउटा हाइड्रोजन आएर यहाँ क्रस चाहिँ हाइड्रोजनको एस्ट्रिक मार्क चाहिँ हाइड्रोजनको के अरे इलेक्ट्रोन्स हो हैन सो यो यस्तो गरेर शेयर गरेर यो हैन यो हाइड्रोजन त ब्यालेन्स भयो दुईटा तर कार्बन भयो भएन 1 2 3 4 5 सो त्यसरी नै के हुन्छ चारटैमा यसरी आयो हैन यो यसको हो यो यसको हो यो यसको हो सो यहाँ के भयो E हैन सो अब सबै ब्यालेन्स यो हाइड्रोजन यो तीनटै चारटै हाइड्रोजनको दुई दुईवटा इलेक्ट्रोन भयो लास्ट सेलमा अनि कार्बनको पनि हेर्यो भने 1 2 3 4 चारटा त आफ्नै थियो चारटा हाइड्रोजनकोबाट शेयर गर्यो हैन सो लेख्दाखेरि हामीले CH H H H यसरी लेख्न सक्छ इन द सेम वे यु क्यान ट्राई फर अ कार्बन टेट्राक्लोराइड हैन यु क्यान ट्राई फर अ अक्सिजन सरी वाटरको चाहिँ बनाइहेरौँ ल किनभने वाटरको हामीलाई थर्ड बन्डमा काम लाग्छ त्यो सो वाटर भनेको H2O हैन H2O हाइड्रोजन र अक्सिजनको एटोमिक नम्बर कति हो अक्सिजनको 8 सो त्यो 2 र 6 हाइड्रोजनको 1 सो अक्सिजनको 6वटा बनाऊ हैन 1 2 3 4 यसको 5 6 सो एउटा हाइड्रोजन यहाँ आयो अर्को हाइड्रोजन यतापट्टि आयो हैन सो यसरी शेयर गरे भयो त हैन अब मिल्यो 1 2 3 4 5 6 7 8 अक्सिजनको 8 हाइड्रोजनको 1 2 3 4 सो अक्सिजनको आउट अफ 6 electrons in the outermost shell 6वटा थियो नि त हैन 1 2 3 4 5 6 out of 6 only the 2 of them they participated in the formation of a bond भनेपछि दुईटाले मात्रै बन्ड फर्मेसनमा भाग लियो हिस्सा लियो तर यो दुईटाले चाहिँ लिएन सो यस्तोलाई चाहिँ भन्छ सो यहाँ 1 पेयर यहाँ 1 पेयर सो यस्तो पेयरलाई भन्छ लोन पेयर अफ इलेक्ट्रोन्स हैन सो यसमा कतिवटा लोन पेयर छ यहाँ दुईटा लोन पेयर छ यहाँनिर दुईटा यहाँनिर एउटा पेयर यहाँनिर एउटा पेयर त्यसरी नै अमोनियामा पनि एउटा लोन पेयर हुन्छ ल सो यु मे ट्राई टु ड्र द अर्बिटल स्ट्रक्चर एन्ड एज वेल एज द इलेक्ट्रोन डट डायग्राम फर अमोनिया एज वेल अनि केही प्रब्लम भयो भने कमेन्ट बक्समा सोध्नु सो नाउ विल मुभ टु द लास्ट टाइप अफ बन्ड विच इज नोन एज अ डेटिभ बन्ड हैन सो इट इज नोन एज डेटिभ हैन अघि मैले फर्स्टमा भने यसलाई कोआयनिक पनि भन्छ कोआयनिक किन कोआयनिक
त्यसै कारणले किनभने यसको क्यारेक्टर या त यसको प्रपर्टिज कोभ्यालेन्ट बन्ड अनि एज वेल एज आयनिक बन्ड दुईटैसँग अलिअलि आदि आदि मिल्ने हुन्छ, त्यही भएर यसलाई डेटिभ बन्ड भन्छ। अब यो डेटिभ बन्ड चाहिँ कसरी फर्म भएको भने इट इज अल्सो फर्म बाई द सेयरिङ अफ एन इलेक्ट्रोन्स, हैन, कोभ्यालेन्ट बन्ड जस्तै सेयर गरेर भएको। तर कसरी भन्दाखेरि त्यसमा चाहिँ एकजनाले मात्रै सेयर गर्छ, अर्कोले गर्दैन, बुझेन त? सो इन दिस डेटिभ बन्ड what happens, only one of the combining atoms or the molecules it share the electron and other does not share. So therefore the condition required, the necessary condition चाहिँ के हो भने one of the combining molecule it must have at least हैन one lone pair, हैन, एउटा के हुनु पर्यो त्योमा कमसेकम जस्तो अमोनिया NH3 मा यसमा एउटा लोन पेयर हुन्छ, अहिले हेरौँ ल। अनि वाटरमा त अघि देखिहाल्यो H2O मा कतिवटा हुन्छ, दुईटा लोन पेयर, सो दे क्यान फर्म अ डेटिभ बन्ड। द सेकेन्ड कन्डिसन चाहिँ के हो भने अर्को एटम चाहिँ दे सुड बी सर्ट अफ टु लेस इलेक्ट्रोन अफ द्याट अफ स्टेबल कन्फिगरेसन, हैन। भनेको मतलब चाहिँ जस्तो हाइड्रोजन आयो भने हाइड्रोजनको के अरे हाइड्रोजनको स्टेबल स्टेट भन्दा दुईवटा कम्ती हुनुपर्छ भने चाहिँ हाइड्रोजन बिना इलेक्ट्रोनको आउनु पऱ्यो, हैन। या त अरू कुनै आयो अरे, जस्तो क्लोरिन आउँदैछ अरे, क्लोरिन कतिखेर स्टेबल हुन्छ, क्लोरिन 8वटा हुँदाखेरि हुन्छ, हैन। तर क्लोरिन कतिवटा छ 7वटा भनेपछि क्लोरिन 6वटासँग आउनु पऱ्यो, दुईवटा कम्ती, हैन, स्टेबल स्टेट भन्दा दुईवटा कम्ती हुनुपर्छ। सो लेट अस सी वान अफ द स्ट्रक्चर अफ द डेटिभ बन्ड। पानीको त अघि मैले बनाइहालेँ, हैन। अब म अमोनियाको बनाएर देखाउँछु ल। यसमा अमोनिया कसरी बनेको हुन्छ, एउटा नाइट्रोजन तीनवटा हाइड्रोजन, कसरी नाइट्रोजन, यहाँ नाइट्रोजनको एटमिक नम्बर कति हो 7 हो, यसको 2 र 5 हो भनेपछि लास्टमा 5वटा हुन्छ, 1 2 3 4 5, हैन। अनि यसमा कसरी बनेको हुन्छ, अनि यसमा तीनवटा हाइड्रोजन आइसकेको हुन्छ अलरेडी, एउटा हाइड्रोजन यहाँनिर, यसलाई यसरी बनाऊ ल एकछिन है, सरी नाइट्रोजन। सो 1 2 3 लास्टमा 5वटा हुन्छ, हैन, 3 4 5, सो 1 हाइड्रोजन हियर 1 हियर 1 हियर, यिनीहरूको पनि आफ्नो आफ्नो इलेक्ट्रोन, सो 1 2 3, हैन र। सो यहाँ अब ब्यालेन्स भयो नि, नाइट्रोजनको 5 थियो, 6 7 8 अनि तीनटै हाइड्रोजन अलरेडी ब्यालेन्स। सो अमोनियाको स्ट्रक्चर यस्तो हुन्छ, हैन। अब यसमा के छ, लोन पेयर छ 1 लोन पेयर छ, एउटा लोन पेयर। अब यसमा को आउँछ भने हाइड्रोजन आउँछ। हाइड्रोजन कसरी आउँछ, बिना इलेक्ट्रोनको आउँछ। युजुअली हाइड्रोजन कसरी आउँथ्यो यहाँनिर, तर यहाँनिर एउटा हाइड्रोजन बिना हाइड्रोजनकै आयो, यो H+ आयो भनेपछि H+ भनेको यसको कुनै इलेक्ट्रोन नै छैन, किनभने युजुअली द हाइड्रोजन हैज 1 इलेक्ट्रोन, त्यो पनि यसले कतै गुमाएर इट लस इलेक्ट्रोन अलरेडी कतै एन्ड देन इट केम हियर। सो अब यसलाई ब्यालेन्स हुनु कति चाहियो, दुईवटा चाहियो। सो यसमा के गर्छ भने अमोनियाले माया गरेर लु न त मेरो चलाउँदै गर भनेर यसलाई दिन्छ यसरी, हैन। तर कम्प्लिटली दिँदैन नि, फेरि यो दुईवटा यसको पनि हो। अब माथि अमोनियाको गन्ध 1 2 3 4 5 6 7 8 अनि यो हाइड्रोजनको गन्ध 1 and 2, हैन। सो दिस इज द फर्मेसन अफ डेटिभ बन्ड अर अ कोआयनिक बन्ड। सिमिलरली यु क्यान डु द सेम फर वाटर अल्सो। वाटरमा चाहिँ के हुन्छ, H3O+ आयन फर्म हुन्छ, फर्मेसन अफ हाइड्रोनियम आयन। सो दिस इज अ भेरी इन्ट्रेस्टिङ च्याप्टर, हैन। सो यु मे गो थ्रु यर बुक्स, अनि केही पनि प्रब्लम भयो भने कमेन्ट बक्स त अभियसली छ।